नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभलेसन पार्ट 108। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 108। बुक अफ रेभलेसन च्याप्टर 13। प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13 मा पृथ्वीबाट र समुद्रबाट निस्केका पशुको विषयमा अध्ययन गर्छौँ र यसैबाट अध्ययन गर्दै पनि आइरहेका छौँ। र यस कार्यक्रमलाई नियमित हेर्नुहुने र पहिलोपटक हेर्नुहुने सबैलाई म स्वागत गर्छु र यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिदछु। प्रभु येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। अहिलेको वर्तमान संसारमा कोभिड-19ले अर्थात् कोभिड-19ले धेरै मानिसहरूलाई व्याकुल बनाएको छ। धेरै मानिसहरूले ज्यान गुमाइसकेका छन्, धेरैजना सङ्क्रमित पनि बनेका छन् र धेरै मानिसहरू सुरक्षित स्थानको खोजीमा छन् र भ्याक्सिन लगाउने कुराहरू पनि चर्चा चलिरहेको छ र कति देशहरूमा लगाइसकेका छन्। यो महामारी योजनाबद्ध रूपमा ल्याइएको छ र यसको पछाडि धेरै ठुलो अन्धकारको रहस्यले कार्य गरेको छ। पृथ्वीमा भएका मानिसहरूलाई कम गर्ने, मानिसहरू धेरै भए, आबादी धेरै भयो, अब यसलाई घटाउनुपर्छ, डिपपुलेसन गर्नुपर्छ। यस्ता एजेन्डाहरू विगतदेखि नै उठ्दै आइरहेका छन् र जलवायु परिवर्तनको मुख्य कारक तत्त्व यो आबादी बढेको कारणले भएको हो भन्ने मानिसहरूले भनिरहेका छन् र जलवायुलाई ठिक तरिकाले राख्नको लागि मानिसहरू पृथ्वीबाट घट्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। जे भए पनि यसको पछाडि शैतानको हात रहेको छ र मानव प्रतिनिधिहरूद्वारा उसले आफ्नो कार्य सम्पादन गरिरहेको छ। परमेश्वरले चाहनुहुन्छ सबै मानिसहरू बाँचुन्, शैतानले चाहन्छ सबै मानिसहरू मरुन्। यही कुराको विवाद भइरहेको छ र मैले तपाईँलाई प्रकाशको पुस्तक 13 अध्यायबाट परमेश्वरको वचनहरू बताउँदै आइरहेको छु र यहाँ लेखिएका भविष्यवाणीहरूको वर्णन गर्दै आइरहेको छु। र प्रकाशको पुस्तक 13 अध्यायमा उल्लेख गरेको चितुवा पशु पोपतन्त्रको प्रतीकको रूपमा रहेको कुरा मैले तपाईँलाई बताइसकेको छु र पोपतन्त्रलाई लागेको त्यो चोट अहिले बिस्तारै बिस्तारै निको हुँदै गइरहेको छ। 538 एडीमा स्थापित भएको पोपतन्त्र 1798 एडीमा गएर समाप्त भएको थियो। हुन त पोपतन्त्रको स्थापना भयो तर उसको शक्ति समाप्त भइसकेको थियो र अब 538 देखि 1798 बीचको 1260 वर्षको जुन शासन उसले चलाएको थियो, जुन शक्ति उसँग थियो, जुन मूर्तिपूजक रोमबाट उसले पाएको थियो, अब संसारको अन्तको समयमा पनि त्यस्तै शक्ति भएको पोपतन्त्रको स्थापित हुने कुरा धर्मशास्त्र बाइबलले बताइएको छ र यो चाहिँ अन्तिम हुनेछ। यो लडाईँ अन्तिम लडाईँ हुनेछ। यो लडाईँ असल र खराबको बिचमा भएको लडाईँ अन्तिम लडाईँ हुनेछ र पोपतन्त्रको फेरि स्थापित गरिनेछ।
र अहिले वर्तमान संसारमा पोपको अर्थात् रोमन चर्चको हेडको लोकप्रियता विश्वभरि फैलिँदै रहेको छ। हेर्नुहोस् है, किन एकाएक निष्क्रिय रहेको पोपतन्त्र सक्रिय भएको छ? यसको पनि रहस्य छ। किनकि संसारको अन्तको समयमा अर्थात् यसो आउनुभन्दा अगाडि यो निरङ्कुश तन्त्रको उदय हुनु जरुरी छ। त्यही भएको हुनाले अहिले सक्रिय बन्दै गइरहेको छ, बिस्तारै बिस्तारै सक्रिय बन्दै गइरहेको छ। अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशले पोपको आँखामा ईश्वरलाई देखेको कुरा बताएका थिए। यो कुरा सञ्चार माध्यमहरूले प्रसारण गरेका थिए। वर्तमान विश्वको सर्वश्रेष्ठ राज्य संयुक्त राज्य अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड जे ट्रम्पले पनि फ्रान्सिसलाई अर्थात् पोप फ्रान्सिसलाई तपाईँ पोप फ्रान्सिस नैतिक आचरणको नमुना भइदिनुहोस् भनेर भनेका थिए। संयुक्त राष्ट्र सङ्घका पूर्व महासचिव बान की मुनले पनि यही कुरा भनेका थिए। सन् 2015 देखि यता पोप फ्रान्सिसले विभिन्न देशहरूमा आफ्नो भ्रमणलाई तीव्र पारेर आफ्नो एजेन्डाहरूलाई विश्व सामु प्रस्तुत गरिरहेका छन्। यसको अर्थ यस वर्तमान संसारका शासकहरूले पोपलाई नैतिक अगुवाको रूपमा स्वीकार गर्नेछन्। त्यो कुराहरू अहिले तपाईँले विभिन्न माध्यमहरूद्वारा थाहा पाइसक्नु भएको छ कि पोपतन्त्रको लोकप्रियता कति अगाडि बढिरहेको छ। संसारमा भएका शासक वर्गहरूले, प्रभुत्व वर्गहरूले, अधिकार भएका वर्गहरूले पोपतन्त्रलाई अर्थात् पोपलाई नै उनीहरूको सर्वोत्तम महामहिम अगुवाको रूपमा स्वीकार गर्नेछन्। पोपले संयुक्त राज्य अमेरिका र संयुक्त अरब इमिरेट्समा ऐतिहासिक भ्रमण गरिसकेका छन्। अरू देशहरूमा पनि आफ्नो भ्रमणलाई तीव्र बनाउँदै उनको लोकप्रियता बढाउँदै आफ्नो आकर्षक एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्। यो सबैलाई थाहा भएकै कुरा हो। उनले अर्थात् पोप फ्रान्सिसले प्रस्तुत गरेका ती एजेन्डा प्रस्तावहरू बाहिरबाट हेर्दा निकै आकर्षक देखिएका छन्। सारा संसारका धार्मिक अगुवाहरू र शासकहरूले पोप फ्रान्सिसले प्रस्तुत गरेका प्रस्तावहरूलाई सहस्र स्वीकार गरेका छन्। यसरी सन् 1798 मा पोपतन्त्रलाई लागेको घातक चोट बिस्तारै बिस्तारै निको हुने काम भइरहेको छ। अक्टोबर 31 सन् 2017 मा सबै धर्मका र सबै प्रख्यात राष्ट्रहरूका राष्ट्र प्रमुखहरूले पोपतन्त्रलाई स्वीकार गरी दस्तावेजमा हस्ताक्षर गरेर पोपतन्त्रलाई स्वीकार गरिसकेका छन्। यसैलाई नै पोपतन्त्रमाथि लागेको घाउ वा चोट निको भएको कुरालाई बुझ्नु पर्दछ। यदि तपाईसँग धर्मशास्त्र बाइबल छ भने प्रकाशको पुस्तक 13 अध्यायको 5 देखि 10 पदहरू सँगै पढौँ। यहाँ परमेश्वरको वचन
के लेखिएको छ र यसले हामीलाई के सन्देश दिएको छ, यसमाथि विचार विमर्श गरौँ। यसरी लेखिएको छ, त्यसलाई अहंकारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुक्ति हो। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो। परमेश्वरको विरुद्धमा निन्दा गर्न र उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसलाई सन्तहरूसँग लडाईँ गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो। पृथ्वीमा वास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएका थुमाका जीवनको पुस्तकमा लेखिएका छैनन्। जसको कान छ त्यसले सुन्योस्। कैदमा जानुपर्ने कैदमा जानेछ, तरबारले मारिने चाहिँ तरबारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ। यो थियो प्रकाश 13 अध्यायको 5 देखि 10 पदहरूमा लेखिएका परमेश्वरका वचनहरू। अब अर्को श्रृङ्खला यही विषयहरूलाई समेट्दै यहाँ उल्लेख गरेका कुराहरू, रहस्यका कुराहरू म तपाईलाई बताउने नै छु। श्रृङ्खलाहरूलाई नियमित रूपमा नछुटाइकन हेर्दै रहनुहोस्। परमेश्वरले आशिष दिनुभएको होस्। नमस्कार।